सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। ओप्पोले भर्खरै नेपालमा लन्च गरेको थियो आफ्नो ए सिरिजको लेटेस्ट बजेट स्मार्टफोन ओप्पो A31। यो फोन 4230 मिलिएम्पायरको पावरफुल ब्याट्री, मिडियाटेकको हेलियो P35 अक्टा-कोर चिपसेट, ट्रिपल सेटअप रियर क्यामेरा जस्ता केही ग्रेट फिचर्सको साथमा लन्च भएको छ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको प्रोस र कन्स सहितको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक बटन मात्रै दिइएको छ भने फोनको लेफ्ट साइडमा ट्रिपल कार्ड स्लट, सिम ट्रे र पहिलो प्रकार की रहेका छन्। फोनको माथि खाली रहेको छ भने फोनको तल 3.5mm को हेडफोन ज्याक, प्राइमरी माइक्रोफोन, माइक्रो USB पोर्ट र स्पिकर ग्रिल रहेका छन्। त्यसैगरी फोनको ब्याकमा टप लेफ्ट साइडमा ट्रिपल सेटअप रियर क्यामेरा रहेका छन् भने फोनको बीचमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ। त्यसैगरी फोनको तल राइट साइडमा ओप्पोको ब्रान्डिङ देख्न सकिन्छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 180 ग्रामको यो फोनमा 6.5 इन्चको IPS LCD 20:9 एस्पेक्ट रेसियोवाला HD+ ड्युड्रप नच भएको डिस्प्ले स्क्रिन रहेको छ, जसको रिजोल्युसन 720x1600 पिक्सल रहेको छ भने यसको स्क्रिन टु बडी रेसियो 89% रहेको छ। त्यसैगरी यो फोनको डिस्प्लेमा कर्निङ गरिल्ला ग्लास 3 को प्रोटेक्सन दिइएको छ। प्रोसेसरको कुरा गर्दा यो फोनमा मिडियाटेकको हेलियो P35 अक्टा-कोर चिपसेट दिइएको छ, जसको क्लक स्पिड अप टु 2.3 GHz सम्म रहेको छ भने यसमा पावर VR G8320 GPU प्रयोग गरिएको छ। यो एउटा बजेट सेगमेन्टमा आउने चिपसेट हो र यसको प्रयोग हेभी गेमिङ भन्दा पनि मल्टिमिडिया कन्जम्पसन र डेली युजको लागि राम्रो हुने गर्दछ। क्यामेरा ओप्पोको फोनहरू सधैँ क्यामेरा सेन्ट्रिक भएर आउने गर्दछन्। यो फोन पनि अछुतो छैन। यो फोन ट्रिपल सेटअप रियर क्यामेराको साथमा लन्च भएको छ। यसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको दिइएको छ, जसको एपरेचर f1.8 रहेको छ भने सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको मैक्रो लेन्स दिइएको छ, जसको एपरेचर f2.4 रहेको छ। त्यसैगरी यो फोनको तेस्रो क्यामेरा 2 मेगापिक्सलको नै डेप्थ सेन्सर दिइएको छ, जसको एपरेचर f2.4 नै रहेको छ। रियर क्यामेरा फिचर्सहरूको कुरा गर्दा फोटो, भिडियो, प्रोफेसनल मोड, पेनोरामा, पोर्ट्रेट, टाइम ल्याप्स etc रहेका छन्। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा सिंगल 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपरेचर f2.0 रहेको छ। र्याम यो फोन नेपालमा जम्मा एक भेरिएन्टको साथमा लन्च भएको छ। 4GB र्याम, 128GB इन्टरनल स्टोरेज र यो फोनमा 512GB सम्मको डेडिकेटेड माइक्रो SD कार्ड स्लट प्रयोग गर्न सकिन्छ। ब्याट्री यो फोनको अर्को एउटा राम्रो फिचर्स भनेको ब्याट्री क्यापेसिटी हो। यो फोनमा 4230 मिलिएम्पायरको पावरफुल ब्याट्री देख्न सकिन्छ। अपरेटिङ सिस्टम यो फोनमा कम्पनीको आफ्नै ColorOS 6.1 बेस्ड एन्ड्रोइड 9 Pie अपरेटिङ सिस्टम दिइएको छ र कम्पनीले ColorOS 7 वा एन्ड्रोइड 10 अपडेट कहिले दिन्छ एक्ज्याक्ट भनिएको छैन। कलर यो फोन फरक दुईवटा कलरमा लन्च भएको छ, फ्यान्टासी व्हाइट र म्यास्ट्री ब्ल्याक। सेन्सरको कुरा गर्दा यो फोनमा म्याग्नेटिक इन्डक्सन सेन्सर, लाइट सेन्सर, प्रोक्सिमिटी सेन्सर
जी सेन्सर, जाइरोस्कोप र पेडोमिटर आदि रहेका छन्। सेक्युरिटी फिचर्सको कुरा गर्दा यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर र फेस अनलक फिचर्स देख्न सकिन्छ। र यो फोनको नेपाली मूल्य 26,590 रुपियाँ रहेको छ। र यो फोनको प्रोस र कन्सको बारेमा कुरा गर्नुपर्दा यो फोनको धेरै नै कन्स देख्न सकिन्छ। हुन त यो फोन मिड रेन्ज स्मार्टफोनको रूपमा लन्च भएको छ यसको प्राइस हेर्दा, तर यसमा HD+ रेजोल्युसनको मात्रै डिस्प्ले दिइएको छ, जबकि अहिले नेपाली मार्केटमा योभन्दा कम प्राइसमा पनि फुल HD+ डिस्प्ले रेजोल्युसन भएका स्मार्टफोनहरू उपलब्ध छन्। त्यसैगरी यसको अर्को एउटा कन्स हो यसको माइक्रो USB पोर्ट। र अपरेटिङ सिस्टमको कुरा गर्दा पनि कम्पनीले यसमा एन्ड्रोइडको लेटेस्ट वा आफ्नै कम्पनीको पनि लेटेस्ट अपरेटिङ सिस्टम दिएको छैन। र यो फोनको प्रोसको बारेमा कुरा गर्नुपर्दा यसमा डेडिकेटेड माइक्रो SD कार्ड स्लट प्रयोग गर्न सकिन्छ र यो फोनको ब्याट्री क्यापेसिटी पनि ठिकठाक रहेको छ। र नेपाली मार्केटमा यही प्राइस रेन्जमा रेडमी नोट 9, रेडमी नोट 8 प्रो, स्यामसङ ग्यालेक्सी M21 र भिभोको भिभो Y30 जस्ता डिभाइसहरू उपलब्ध छन्, जुन यो फोनभन्दा कैयौँ गुणा राम्रो छन्। भिडियो हेरिदिनुभएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।